म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइ डेभिडलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो समयको लागि प्रभुलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। हाम्रो बिचमा कतिजना आदरणीय पास्टर बुवाहरू, पास्टरनी आमाहरू अनि अनि तपाईँहरू कतिजना अनि त्यसको साथसाथै मण्डलीको एकदमै जिम्मेवार व्यक्तिहरू पनि हुनुहुन्छ अनि म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। अबेर नगरिकन म स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, हामीले सिकिराखेको महत्त्वपूर्ण विषय हामीले उत्पत्तिको पुस्तकको संक्षिप्त परिचय अर्थात् पुरानो करारका पुस्तकहरूको संक्षिप्त परिचय अन्तर्गत मैले तपाईँहरूको बिचमा गएको मङ्गलबारको दिनमा यो उत्पत्तिको पुस्तकको नामको बारेमा म सरस्वती जानेछु अनि त्यसपछि हामी आजको विषयमा हामी सिक्दै जानेछौँ। अनि त्यसको साथसाथै लेखन कहिले भयो अनि लेखन अवधि कहिले हो अनि यसको लेखक को हो भन्ने बारेमा सिकेका थियौँ। र इजरायलीहरू पाठक वर्ग थिए, विशेष गरी इजरायलीहरूको लागि लेखिएको थियो सृष्टि, मानिस र जीवजन्तुहरूको उत्पत्तिको वर्णन। र त्यति मात्र होइन, परमेश्वरले चुनेको इजरायल जातिको आरम्भ, सुरुवात र इतिहास दर्शाउनको लागि पनि यो पुस्तक लेखिएको भन्ने कुरा हामीले सिकेका थियौँ। त्यसको साथसाथै उत्पत्ति, मानिसको पतन र उद्धारको निम्ति परमेश्वरको प्रारम्भिक सुरुवाती कदमको बारेमा पनि हामीले सिकेका थियौँ। र प्रमुख अध्याय उत्पत्ति 15 अनि अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको र त्यसको वर्णन र जम्मा अध्याय 50 र मुख्य पद उत्पत्ति 3 को 15 र उत्पत्ति 12 को 13 पहिलो येशू ख्रीष्टको बारेमा पहिलो भविष्यवाणी। त्यसको साथसाथै दोस्रो महत्त्वपूर्ण कुरा अब्राहमसँग परमेश्वरले बाँध्नु भएको करारको बारेमा हामीले सिकेका थियौँ। त्यसको साथसाथ हामीले हामीले महत्त्वपूर्ण कुराहरू प्रमुख शब्द, वंशावली, कुल, परमप्रभु, करार आदि, भौगोलिक क्षेत्र, उर, कनान र मिश्र र जम्मा पद 1533 उत्पत्तिको पुस्तकको सबै जति पनि भौगोलिक संरचना छ हामीले हेरिराखेको। उरबाट अब्रामलाई परमेश्वरले बोलाउनु भयो कनानको देशमा जानको लागि। पछि योसेफको समयमा योसेफ जब मिश्रमा पुगिसकेपछि 430 वर्षसम्म मिश्रमा इस्रायलीहरू दासत्वको रूपमा बस्नु पर्यो। अनि यी सबै सिनारीहरू, भौगोलिक अवस्थाहरूको बारेमा देख्छौँ उत्पत्तिको पुस्तकको वर्णनको विषयमा। अनि 1 देखि 6 दिनसम्म विभिन्न सृष्टि भएको कुराहरू, मानिसको पतन, मैले धेरै व्याख्या जान्दिनँ, जस्ट दोहोऱ्याउन मात्रै चाहेको। अनि बगैँचा बाहिर कैन र हाबिलको जन्म भयो अनि मानिस दोषी ठहरियो। जल प्रलयको बेलामा नोआ र उसको परिवार मात्रै बचाइयो। तर चाहिँ परमेश्वरले नोआको समयमा आउँदासम्म मानिसलाई सृष्टि गरेको कुरामा पछुताउनु भयो। यी विविध कुराहरू हामीले सिकेका थियौँ। त्यसको साथसाथै जल प्रलयपछि परमेश्वरले एउटा करार बाँध्नुभयो, अब चाहिँ जल प्रलयद्वारा परमेश्वरले नाश गर्नुहुने छैन। बाबेलको धरारमा परमेश्वरसँग फेरि इजरायलीहरूले विद्रोह गरे। त्यसपछि विभिन्न वंश अर्थात् अब्रामलाई परमेश्वरले चुन्नुभयो, जुन कुरा उत्पत्ति 12 को 1 देखि 3 मा देख्छौँ। अब प्रियहरू, हामीले ठ्याक्कै सिक्नुपर्ने परमेश्वरको वचन आज उत्पत्तिको पुस्तकमा भएका पात्रहरूको बारेमा हामी सिक्दैछौँ। हामी लामो समय जाने छैनौँ, तर ठिक प्रकारले अब याद गर्नुहोस्, आदमको अर्थ रातो माटो भन्ने हुन्छ। परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको प्रथम प्राणी हो, जुन कुरा हामी उत्पत्ति 1 को 26 र 27 2 को 7 मा पाउँछौँ। र यहाँनिर स्पष्ट छर्लङ्ग क्लियर है यसको बारेमा तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ, यो चाहिँ Q&A जस्तै पनि हो। उत्पत्ति 2 को 15 अनुसार बगैँचाको हेरचाह गर्न परिश्रम गर्ने पहिलो व्यक्ति, व्यवस्था पाउने पहिलो व्यक्ति कसरी व्यवस्था पाए? अनि आदमलाई परमेश्वरले भन्नुभयो, तिमीले बगैँचाको कुनै पनि रुखको फल खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेर पहिलो व्यवस्था या आज्ञा जुन परमेश्वरले दिनुभएको थियो। पहिलो पति र बुवा उत्पत्ति 2 को 18 देखि 25 4 को 1 सर्वप्रथम पाप गर्ने व्यक्ति पनि आदम नै हुन्। त्यसैले अचम्म प्रकारको कुरा हामी के देख्छौँ थाहा छ? पुरानो करारमा हामी पहिलो आदम त्यसपछि नयाँ करारमा येशूलाई दोस्रो आदम भनिएको छ। किनकि कुनै पनि कुराको सुरुवात याद गर्न, सुरुवात र अन्त्य एकदम महत्त्वपूर्ण छ। आदम सुरुवाती मानिस हुनुहुन्छ भने येशू दोस्रो आदम नयाँ करारमा, जो चाहिँ जीवितै स्वर्गमा जानुभयो। एक दिन अवश्य हामीलाई लिनको लागि आउनुहुनेछ।
जातिहरूको पहिलो कुलपति रोमी 5 को 12 देखि 14 मा हेर्नुभयो भने त्यति मात्र होइन, आदमका दुईटा कुराहरू छन्, सकारात्मक कुरा पनि छन्, नकारात्मक कुरा पनि छन्। परमप्रभुको श्राप ल्याउने पहिलो मानिस पनि आदम नै हो। यो कुरालाई तपाईहरु हामीले बुझ्न सक्छौं। एक्ज्याक्टली क्लियर स्पष्ट आदमको अर्थ मानिस भन्ने हुन्छ, त्यसको साथसाथै खास आदमको अर्थ चाहिँ रातो माटो भन्ने हुन्छ। यसको चाहिँ पृष्ठभूमि के हो भन्दाखेरि हिब्रू बाइबललाई आधार मान्यौ भने आदमको ठ्याक्कै अर्थ एउटा अर्थ मानिस भन्ने त छँदैछ, दोस्रो महत्त्वपूर्ण एकदमै महत्त्वपूर्ण अर्थ भनेको रातो माटो भन्ने हुन्छ। त्यही कारणले गर्दा अब विचार गर्नुहोस्। ओके, दोस्रो पात्रको बारेमा हामी हेर्न जाँदैछौँ। यो पात्रको बारेमा हनोकको बारेमा तपाईहरु मलाई थाहा छ, हनोकको अर्थ समर्पित भन्ने हुन्छ। हनोकको अर्थ समर्पित। त्यसैले 365 वर्षसम्म परमेश्वरसँगै रहे र परमेश्वरसँग अलप भए, अर्थात् परमेश्वरसँगै गए। हनोक एरेदका छोरा थिए। उत्पत्ति 5 को 18 र 24 अनुसार मतुसेलहका बुबा थिए। हनोक परमेश्वरको साथ हिँड्ने थिए र परमेश्वरलाई प्रसन्न तुल्याए। त्यसैले जीवनमा मृत्यु नचाकी स्वर्ग डबल भएको स्वर्ग उचालेका प्रथम व्यक्ति हनोक थिए, जुन कुरा उत्पत्ति 5 को 24 र हिब्रू 1 को 5 मा हामी पाउँछौं। अब तपाईहरुलाई म उत्साह दिन चाहन्छु। यो समय पहिलो मृत्यु नचाकी स्वर्गमा जाने व्यक्ति, परमेश्वरसँग अलप भएका व्यक्ति को हुन्? हनोक। दोस्रो चाहिँ एलिया अगमवक्ता, जो पनि स्वर्गबाट रथहरू आएर अनि जीवितै स्वर्ग गएका थिए। अनि तेस्रो चाहिँ येशू प्रभु हुनुहुन्छ, जसले मृत्युलाई चाखेर पनि जीवितै स्वर्ग जानुभयो। त्यसैले हरेक अब याद गर्नुहोस्, म तपाईहरुले आजको यो बाइबल स्टडीमा विशेष गरी वचनको सेवामा प्रत्येक पात्रहरूको नामको अर्थ मात्रै जान्नुभयो र उनीहरूले गरेको एउटा या दुईटा कुरा सबभन्दा बढी सिग्निफिकेन्ट के छ आदमको बारे। आदमलाई परमेश्वरले पहिलो व्यवस्था दिनुभएको थियो, पहिलो आज्ञा दिनुभएको थियो, तर आदम चुके। आदमको जीवनबाट पापको प्रवेश भयो। अनि यति हुँदाहुँदै पनि परमेश्वरले के गर्नुभयो थाहा छ? एउटा आशिषबाट वञ्चित गर्नुभयो, जुन कुरा हामीले गएको हप्ताहरुमा पनि केही छलफल गरेका थियौं। फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वीमा भरिदै जाओ, यो भौतिक आशिष परमेश्वरले आदमबाट के गर्नु भएन? लिनु भएन। त्यसैले अनि कैन र हाबिल बगैँचा बाहिर जन्मिए र कैनले हाबिललाई मारिदियो, तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले खराब कुराबाट असल कुरा गर्न सक्नुहुन्छ। कैनकै वंशबाट के भयो? अनि मानिसको वंश निरन्तर रूपमा अगाडि बढ्दै गयो, जुन कुरा हामीले अहिलेको समयमा पनि यो पाउँछौं। र याद गर्नुहोस्, आदमको अर्थ मानिस त छँदैछ, त्यसको साथसाथै रातो माटो, र हनोकको अर्थ समर्पित भन्ने हुन्छ। यो चाहिँ अलि गहिरो प्रकारको कुरा, यसमा अलिकति डिप स्टडी छ। तपाईहरुले सम्भव भयो भने तपाईहरुले स्क्रिनशट गर्नुहोस्। यदि असम्भव भयो भने तपाईहरुले आवश्यकता भयो भने तपाईहरुले भाइ सन्तोषलाई, बहिनी फनीलाई, हाम्रो भाइ उनम गुरुङलाई, त्यसैगरी बहिनी एस्तरलाई पनि तपाईहरुले के रे कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईहरुको लागि पावर पोइन्ट पनि उपलब्ध गराउन सक्ने छु। अनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छु, जो धन्यवादको योग्यको हुनुहुन्छ, उहाँ महिमाको योग्यको हुनुहुन्छ। अब तेस्रो कुरा, ओके, पहिलो आदम, दोस्रो हामीले हेरेका थियौं हनोकको बारेमा, तेस्रो चाहिँ नोआ। नोआको अर्थको नाम हुन्छ, अर्थ हुन्छ विश्राम पाएका व्यक्ति। लेमेकको पुत्र, सेम हाम र एपेदका पिता, परमप्रभुको अनुग्रह पाएका व्यक्ति, इमानदारीसँग परमेश्वरसँग हिँड्ने व्यक्ति, जहाजको निर्माणकर्ता, धार्मिकताका सन्देशवाहक, जल प्रलयबाट बचाएको वेदी बनाउने, परमेश्वरले करार बाँधेको व्यक्ति, आज्ञाकारी। यी धेरै सिग्निफिकेन्टहरू छन्। अनि नोआको अर्थ याद गर्नुहोस्, परमेश्वरले नोआलाई धर्मी तुल्याउनु भयो। धर्मी व्यक्ति भन्ने मैले चाहिँ यहाँ धार्मिकताका सन्देशवाहक, सबै कुरा चाहिँ वचनबाट एकदमै यो आजको यो जुन बाइबल स्टडी छ नि, यसमा चाहिँ धेरै 75% भन्दा बढी पनि फुल प्रमाणहरू छन्। यति प्रमाणहरू छन्, हामीले नयाँ करारदेखि पुरानो करारदेखि नयाँ करारसम्म सबै हेर्नुहोस्, प्रत्येक वाक्यमा वचनको खण्डहरू छ। यसले के देखाउँछ? प्रमाण देखाउँछ। त्यसैले नोआको बारेमा, नोआको अर्थ के हो? विश्राम। अनि म फेरि दोहोऱ्याइराखेको छु, किनकि
दोहोरिएको कुराले तपाईँ र हाम्रो जीवनमा प्रकाश ल्याउँछ। जब हामी दोहोरिन्छौँ, दोहोऱ्याउँछौँ, कतिजनाले भन्छन् 9 दिन 9 पटक लगातार तपाईँले कुनै कुरा पढ्नुभयो भने नौलो हुन्छ अरे। 20 दिन 15 दिनमा अनि 20 दिनमा सम्म तपाईँले कुनै कुरा पढ्नु भएन भने तपाईँले बिर्सिन्छ। अनि कतिजनाले भन्छ 15 दिनसम्म तपाईँले कुनै कुरा गर्नु भएन भने पुरानो भइसक्छ। 9 दिनमा नौलो, 9 दिनसम्म लगातार तपाईँले पढ्नु भयो भने तपाईको दिमागमा धेरै कण्ठ भइसक्छ। 15 दिनसम्म तपाईँले त्यो कुरा गर्नु भने पुरानो हुन्छ, 20 दिनपछि बिर्सिन्छ। यो कति सत्य हो तपाईहरुलाई अनुसन्धानको विषय है। अनि ओके, अब मैले तेस्रो चौथो व्यक्तिको बारेमा हामी हेर्न जाँदैछौँ। चौथो व्यक्ति पनि एकदमै महत्त्वपूर्ण। अब्रामको अर्थ जातिहरूका पिता। पहिले अब्राम भन्ने नाम थियो, तर पछि परमेश्वरले अब्राम राख्नुभयो। उत्पत्ति 17 को 5। अनि अब्राम 13 का पुत्र थिए, छोरा थिए, उर नगरका बासिन्दा थिए, साराईसँग विवाह भयो अनि हिब्रू जातिका संस्थापक र पहिलो कुलपति। सबैभन्दा पहिला हिब्रूको थिए अब्राम, पहिलो यहुदी थिए अब्राम। अनि त्योभन्दा अगाडि हामीले अब्रामभन्दा अगाडिको वंशहरूको बारेमा यहुदी को थिए भन्ने कुरा हामीले त्यति डिटेल प्रष्ट पाउँदैनौँ। तर सबैभन्दा महत्त्वपूर्ण अब्रामको बारेमा हामी सिक्दै गर्दा अब्राम परमेश्वरबाट बोलावट पाएका र कनान देशमा जाने आदेश पाएका। परमेश्वरले अब्रामसँग अनन्तकालीन करार बाँध्नु भएको परमेश्वरका मित्र र आज्ञाकारी। दुईटा कुरा है, याद गर्नुहोस्। सम्भव भयो भने तपाईँले नकोरिदिनुहोस् ल कृपया। यदि तपाईँले फेरि हामीले चाहिँ त्यो स्क्रिन के अरे स्टप गरेर फेरि जानुपर्ने हुन्छ, त्यही कारणले गर्दा सकभर तपाईँले नकोरिदिनुहोस्, कोर्दाखेरि समस्या आइलाग्छ। ओके, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। याद गर्नुहोस्, अब्रामको अर्थ चाहिँ जातिहरूका पिता। दुईटा कामको लागि उर अहिलेको इराक भन्ने देशबाट परमेश्वरले के गर्नुभयो, अब्रामलाई बोलाउनु भयो। उर भन्ने अहिलेको इराक देश त्यतिखेर धेरै मूर्ति पूजाको देश थियो। तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र अब्रामको जीवनको लागि परमेश्वरबाट बोलावट पाए र बाई फेथ। 2 कोरिन्थी 5 को 7 ले भन्छ, वी वाक बाई फेथ नट बाई साइट। हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा जिउँछौँ। अब्राम विश्वासका पिता, परमेश्वरका मित्र र आज्ञाकारी व्यक्ति थिए। यो कुरा चाहिँ तपाईहरु हामीले बुझ्न सक्छौँ। अब याद गर्नुहोस् है, फेरि पनि आदमको अर्थ रातो माटो, अनि हनोकको अर्थ समर्पित, अनि त्यसपछि हामीले नोआको अर्थ तपाईले हामीले हेरेका थियौँ भर्खरै। अब याद गर्नुहोस् यो कुरा चाहिँ। अनि विश्राम पाएका व्यक्ति, त्यसका साथसाथै अब्रामको अर्थ जातिहरूका पिता। अब दुईटा पात्रहरूको बारेमा हामी सिक्छौँ, इसाक र त्यसपछि अब्राम पछि इसाक, त्यसपछि याकुब र अनि त्यसपछि योसेफको बारेमा। अझै पनि हामी 3टा व्यक्तिहरूको बारेमा सिक्छौँ। यो चाहिँ ओभरभ्यू हो, संक्षिप्त परिचय। अब इसाकको अर्थ तिनी हाँस्छन्। परमेश्वरले अब्राम र सारालाई प्रतिज्ञा बमोजिम वृद्ध अवस्थामा दिनुभएको पुत्र। धेरै यसको पनि धेरै बाइबलले यति प्रमाण दिन्छ कि बलिदानको रूपमा अर्पित गरेका व्यक्ति, रिबेकासँग विवाह गरेका, आज्ञाकारी, विश्वासी, आत्मिक ध्यान गर्ने, स्नेही, शान्तिप्रिय र प्रार्थना गर्ने व्यक्ति थिए। बाइबलबाट धेरै कुराहरू किन थाहा छ? अनि इसाकको अर्थ तिनी हाँस्छन् किन थाहा छ? परमेश्वरले 75 वर्षको उमेरमा अब्रामलाई के भन्नुभयो, प्रतिज्ञा दिनुभयो, म तिमीबाट नै सन्तान खडा गर्नेछु। तर चाहिँ यत्रो पाको उमेर भइसक्यो, मैले पनि अब नानी जन्माउला हो त भनेर के गरेकी थिइन्, साराई हाँसेकी थिइन्। त्यही कारणले गर्दा इसाकको अर्थ तिनी हाँस्छन्, अचम्म प्रकारको कुरा। तर परमेश्वरले भन्नुहुन्छ तिमी हाँसेकै हो, तर साराईले के भन्नुहुन्छ, म हाँसेको छैन। त्यही कारणले गर्दाखेरि हामी मानिसहरूको स्वभाव यति झुट बोल्ने बानी हुन्छ कि झुटले गर्दाखेरि हामी सत्य कुरा बोल्दा पनि कहिलेकाहीँ झुटै बोली पठाउँछौँ। धेरैचोटि म भन्ने गर्छु, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पाप गर्नुहुन्न। पवित्र भएको कारणले परमेश्वर सत्य हुनुहुन्छ, त्यसैले उहाँले के गर्नुहुन्न, झुट बोल्नुहुन्न। त्यसैले निरन्तर रूपमा तपाईँ र मेरो एक्सर्साइज, जहिले पनि निरन्तर एक्सर्साइज। हामी पवित्रताको जीवनका साथसाथै तपाईलाई लाग्छ अनि सुसमाचारको जीवन हामीले मानिसलाई प्रभुमा जित्नको लागि सुसमाचार बाइबल ट्र्याक्स मात्रै बाँडेर हामी प्रभुमा जित्छौँ भन्ने होइन, तर पवित्र जीवन पनि एउटा पाठ हो। एकजनाले भनेका छन् 5% मानिसले ख्रिस्टलाई हेरेर जिउँछन्, तर 95%
तपाईँ र हामी मण्डलीका अगुवाहरूलाई हेरेर अरू मानिसहरू जिराखेका हुन्छौँ प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र हामी जतिजना यहाँनिर छौँ, परमेश्वरका छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू छौँ, यदि ख्रिस्ट तपाईँ र मसँग हुनु भएन भने तपाईँ र हामी क्रिस्चियन हुँदैनौँ। पावलले त्यसैले भन्छन् गलाती 2:20 अब उपरान्त जिउने म होइन, ख्रिस्ट येशू ममा जिउनुहुन्छ। अब हामी विचार गरौँ, कोसिस गरौँ, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ सधैँभरि, अनि परमेश्वर तपाईँ र मेरो राजा हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। अब याद गरौँ। अनि पाँचौं पात्रको बारेमा हामी सिक्दैछौँ। ओके, छैटौं व्यक्तिको बारेमा हामी याकुबको बारेमा सिक्दैछौँ। अब याकुब तिनी दोस्रोको स्थान लिने। अनि याकुबको दाइ एसावको स्थान चाहिँ याकुबले लिएका थिए। अनि 25 को यो 20-26 भएको छ, 20 मा ड्यास गरेर 20 देखि 26 मा इसाकको छोरा, इस्राएलका 12 कुलका पिता, आफ्नो जुम्ल्या दाजुको कुर्कुच्चो समातेर जन्मेका, 2 पटक दाजुको स्थान लिएका मध्ये पहिलो जेठो छोराले पाउने पैतृक सम्पत्तिको ठुलो हात पारेका र त्यसपछि झुटो बहाना गरेर आफ्ना पिता इसाकबाट जेठा छोराले पाउने मृत्युशय्याको आशिष हात पारेका थिए। अब याद गर्नुहोस् है, जब याकुबका दाजु एसाव जङ्गलमा गएर शिकार गरेर आउँदै गर्दाखेरि अनि याकुब चाहिँ त्यो सुरुवा पकाइराखेका थिए। सुरुवा भनेको चाहिँ अब तपाईहरुले सुप भनौँ न, एक प्रकारको सुप पकाइराखेका थिए। यति भोक लागेको थियो एसावलाई, यति भोक लागेको थियो। अनि चाहिँ याकुबले के गर्दैछ, अट्को थाप्दैछ त्यहाँनिर। तर वास्तवमा याकुब चाहिँ अलिकति बाठो खालको फटा भन्न पनि सकिन्छ। जब स्वर्गदूतलाई कुस्ती खेल्दासम्म याकुब फटा नै हुन्। जब स्वर्गदूतसँग कुस्ती खेलिसकेपछि याकुबको जीवन परिवर्तन भएको हामी पाउँछौँ प्रियहरू। अनि कहिलेकाहीँ परमेश्वरले, अब अचम्मको कुरा हेर्नुहोस्, याकुबको वंशबाट 12 कुलहरूको यहाँनिर सृष्टि हुँदैछ। पहिलो कुरा हामीले आदमबाट, अनि कैन र हाबिलको जन्म भयो, अनि कैनबाट फेरि बाँकी वंशहरू सुरुवात भयो। त्यही कारणले दोस्रो यहाँ प्रमाण पाउँछौँ उत्पत्तिको पुस्तकमा, खराब कुरालाई, खराब चरित्रलाई पनि परमेश्वरले असल चरित्रमा बदल्न सक्नुहुन्छ प्रियहरू। आज हामीले हाम्रो जीवनमा पूर्ण रूपमा पर्फेक्टनेस हामी देख्दैनौँ, हामी पूर्ण कोही पनि छैनौँ। तर परमेश्वर जो पूर्ण हुनुहुन्छ, हामी त्यसैले धेरै गल्ती गरी पठाउँछौँ, किनकि हामी कमजोर छौँ। त्यसैले तपाईँ र मेरो लागि के छ बाइबलमा, 2 कोरिन्थी माफ गर्नुहोस्, पहिलो तिमोथी 4:5 मा वचन र प्रार्थनाले सबै कुरा चोखो तुल्याइन्छ। फेरि एकपटक पहिलो तिमोथी 4:5 हामीले जिन्दगीमा गल्ती, भुल, पाप, अधर्म गरे तापनि जानी जानी गर्यो भने त, जानी आगोमा हात हाल्यो भने त अवश्य पोल्छ। हामी यहाँनिर कतिजना अगुवा पास्टर बुवाहरू हुनुहुन्छ, पास्टरनी आमा हुनुहुन्छ, मण्डलीको डिकन हुनुहुन्छ, अनि मण्डलीको तपाईँहरू एल्डर हुनुहुन्छ। अनि तपाईँ र हामीले सिक्नुपर्ने, तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा नै त्यही हो। एउटा महिमाबाट अर्को महिमामा पुग्नको लागि निरन्तर रूपमा परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको पवित्रतालाई हामीले जान्नै पर्छ, हामी बुद्धिमानी बन्नै पर्छ। अनि यहाँनिर आदम र याकुबबाट त्यही सन्देश हामी पाउँछौँ। खराब अवस्थालाई पनि परमेश्वरले भलाइमा परिणत गर्न सक्नुहुन्छ। एकजना पास्टरले बोल्दै हुनुहुन्थ्यो, हाम्रो लागि कोरोना भाइरस करुणा बन्यो। कोरोना होइन, करुणा। यी सबै कुराहरू हामी जुन परिस्थिति झेलिराखेका छौँ नि, तर यी कोरोना भाइरसको कुरा, पहाडी पहिरो आदि इत्यादि धेरै समस्याहरू भन्दा पनि, तर म त देख्छु सबैभन्दा समस्या संसारभरिको डरलाग्दो समस्या त पाप नै। पापले गर्दाखेरि विभिन्न कुराहरू आएका छन्। तर मैले तपाईहरुलाई यो याकुबको जुन क्यारेक्टर, चरित्र छ, पात्र छ, योबाट मैले तपाईहरुलाई बताउन खोजेको कुरा चाहिँ, जब हामी खराब मानिसहरू थियौँ, परमेश्वरसँग इन्काउन्टर भयो, चम्काभेट भयो। याकुबले रातभरि स्वर्गदूतहरूसँग कुस्ती खेले, अनि याकुबको के भयो, ड्रास्टिक चेन्ज, अर्थात् एकदम अनौठो, एकदमै रेडिकल, क्रान्तिकारी प्रकारले परिवर्तन भयो। अनि आज तपाईँ र मेरो जब येशूसँग इन्काउन्टर हुन्छ नि, तपाईँहरू कतिजना वर्शिप लिडरहरू हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु है। यहाँनिर प्रसङ्ग मात्रै परमेश्वरसँगको जुन सम्बन्ध छ, म तपाईँलाई उत्साह दिन चाहन्छु।
पवित्र आत्मा आऊ भन्नु आवश्यक छैन। अलरेडी हामीसँग पवित्र आत्मा आउनुहुन्छ। प्रभु तपाईँ पवित्र आत्माको उपस्थिति हामीलाई भर्नुहोस् भन्नुहोस्। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ एकदमै सिग्निफिकेन्ट कुरा हो। मैले तपाईँलाई नराम्रो तपाईँले जान्नु भएन भन्न खोजेको होइन। पवित्र आत्मा अलरेडी हुनुहुन्छ। यहाँ के छ एफिसी 1:13 के भन्छ, जुन दिन सत्यको वचन सुन्यौँ र विश्वास गर्यौँ त्यो दिनदेखि हामीमा पवित्र आत्माको छाप लागेको छ। अहिले पवित्र आत्मालाई बोलायो भने आउने, नबोलायो भने नआउने उहाँ हुनुहुन्न। उहाँ पनि एक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ, रूप हुनुहुन्छ प्रियहरू। त्यसैले त हामी बाइबल स्टडी गरिराखेका छौँ, धेरै कुरा सिक्नको लागि र बुझ्नको लागि। पवित्र आत्माको उपस्थितिले हामीलाई ढाक्नुपर्छ। जब परमेश्वरको उपस्थितिमा याकुबले कुस्ती खेले अनि एकदमै उसको जीवन परिवर्तन भयो। यो कुरा चाहिँ हामीले बुझ्छौँ, विचार गर्छौँ। ओके, त्यति मात्र होइन, उसको परिचय धेरै छ। परिश्रमी थिए, टाढना पाएर अनुशासित भएका, विश्वासी, प्रार्थना गर्ने, आत्मिक दर्शन देख्ने, स्वर्गदूतसँग कुस्ती खेल्ने व्यक्ति थिए। यो कुरा चाहिँ याकुबका कतिपय कुराहरू हुन्। अब योसेफको बारेमा हामी सिक्दैछौँ। योसेफको बारेमा हामीले सिक्नुपर्ने थुप्रो कुराहरू छ। हामीले बुझ्दै जाँदै गर्दाखेरि हिजो पनि हामीले 3P को बारेमा सिकेका थियौँ। प्रभुको दासलाई हामी धन्यवाद दिन्छौँ। योसेफ उहाँ परमेश्वरले छोराहरू थपिदिनु भएको होस्। पाउनेवाला अर्थात् हिस्सेदार, यसको अर्थ योसेफको अर्थ लामो छ र पनि पाउनेवाला, हिस्सेदार, आशिष प्राप्त गर्ने व्यक्ति। याकुबको प्रिय छोरा, राम्रो बुट्टाहरू भएको लबेदाको निम्ति प्रख्यात। त्यो राम्रो बुट्टाको लबेदा भएको कारणले गर्दा उसका भाइ त एकजना हो, दाईहरू धेरै मुरमिरिए, उनीहरूलाई डाहा ईर्ष्या भयो। त्यसले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा राम्रो हो, हामीले आशिष पाउँदाखेरि पनि कतिजना मानिसले तपाईँ र मसँग दुश्मनी गर्न सक्छन् प्रियहरू। त्यो चाहिँ डाहाको कारणले। अनि के भयो, जुन कुराले उनका दाजुहरूलाई डाहा उत्पन्न भयो। अनि सपना देख्ने व्यक्ति र धेरै पछि जेलमा सपनाको अर्थ पनि खोल्यो। अनि मिश्रमा बेचिएका तर विश्वासयोग्य व्यक्ति, परीक्षाहरूको प्रतिरोध गर्ने, परमेश्वरमा निर्भर गर्ने, पिता प्रेमी। याकुब जब भेट्न जाँदाखेरि यति प्रेम गरे, मिश्रको अधिकारी बन्न सफल। यी जति पनि चरित्रहरू छन्, हामीले बुझ्नुपर्ने कुरा इन्टिग्रिटी अफ जोसेफ। जोसेफको इमान्दारिता नै हो। खाल्डोमा गए, जेलमा गए, त्यसपछि कहाँ गए, राजाको दरबार प्यालेसमा गए। र म तपाईलाई उत्साह दिन चाहन्छु प्रिय, योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र मेरो साथमा पनि परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, योसेफ पनि परमेश्वरको साथमा थिए। बुझ्दै हुनुहुन्छ? योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो र योसेफ पनि परमेश्वरको साथमा थिए। त्यसैले जवान रातो पिरो योसेफ जुन थिए, रातो पिरो एकदम खाइलाग्दो ह्यान्डसम व्यक्ति, जब पोतिफरको श्रीमतीले उसलाई धेरै बिग अफर गरेको थियो, धेरै ठुलो अफर गरेको थियो, तर के भयो थाहा छ? के म परमेश्वरको विरुद्धमा दुष्ट कुरा गर्न सक्छु? कदापि गर्न सक्दिन। त्यसैले प्रियहरू, तपाईँ र हामीले कहिलेकाहीँ परीक्षाहरूदेखि हामी जवान भाइ बहिनीहरू भाग्न पनि सिक्नुपर्छ। अनि एकचोटिको कुरा हो, एकचोटि एउटा बसमा, बुझ्दै हुनुहुन्छ, एकजना जवान भाइ के गरेछ, बसको सिटमा जब भित्र पस्छ, दायाँ हातपट्टि एकजना 50 वर्ष कटेको आमा हुनुहुँदो रहेछ। अनि त्यो जवान भाइले बस हल्लिँदाखेरि, प्रभु मलाई यो परीक्षाबाट जोगाउनुहोस् भन्दो रहेछ। जब आमा एउटा स्टेसनबाट झर्नुभयो अनि अर्को स्टेसनमा नपुग्नुभन्दा अगाडि एकजना बहिनी के भएछ, त्यही सिटमा गएर बस्नु भएछ। अनि त्यो जवान भाइले के भन्दै रहेछ, ओ प्रभु धन्यवाद, मलाई जुटाउनु भयो। के यस्तो मानसिकता पक्कै पनि हुनु हुँदैन हामीमा। तपाईले मैले भनेको कुरा बुझिहाल्नु भयो। त्यही कारणले गर्दा योसेफको सबैभन्दा स्ट्रङ पोइन्ट के थियो? परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो र के थियो? योसेफ पनि परमेश्वरको साथमा थियो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब सिम्पल मैले आउटलाइनहरू छ, साधारण आउटलाइनहरू। उत्पत्ति 1 को 1 देखि 2 अनि 25 सम्म सृष्टिको उद्गम वा सुरु, उत्पत्ति 3 को 1 देखि 5 देखि 32 सम्म मानिसको पतन, अनि 6 को 1 देखि 9 29 मा जल प्रलय, उत्पत्ति 10 को 1 देखि 11 9 सम्म भाषामा खलबल,
उत्पत्ति 11 को 10 देखि 25 28 अब्रामको जीवन चरित्र उत्पत्ति 11 अध्यायबाटै सुरु हुन्छ प्रियहरू। उत्पत्ति 25 को 11 देखि 25 को 11 देखि 26 35 मा इसाकको जीवन चरित्र, त्यसको साथसाथै हामीले बुझ्नुपर्ने कुराहरू 27 को 1 देखि 36, त्यसपछि 43 याकुबको जीवन चरित्र, उत्पत्ति 37 को 1 देखि 50 अनि 26 सम्म चाहिँ हामी के देख्छौँ। अनि त्यसपछि हामीले देख्छौँ यो साधारणतया उत्पत्तिको पुस्तकको साधारण रूपरेखा। तपाईले यदि कतिजनाले तपाईले यहाँनिर स्क्रिनशट लिन सक्नु पनि हुन्छ, त्यसमा केही समस्या छैन। यदि तपाईलाई स्क्रिनशट लिनुपर्छ भने म 1-2 सेकेन्डमा त्यतिकै राख्छु उत्पत्तिको पुस्तकको रूपरेखा। त्यसको साथसाथै हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अब म सारांश निचोडमा आउँदैछु, याद गर्नुहोस्। उत्पत्ति पञ्चग्रन्थको पहिलो पुस्तक हो, मूसाका व्यवस्थाका 5 वटा पुस्तकहरूमध्ये पहिलो पुस्तक, पहिलो भाग। यसमा 1 देखि 11 र दोस्रो भागमा 1 देखि 11 ले सृष्टिको वर्णन गर्छ। त्यति मात्र होइन, सृष्टि, मानिस, पाप, दुःख, हत्या, मृत्यु, भ्रष्टाचार, मानव, सत्यता, राष्ट्र, जाति, सभा, दिन, विवाह, परिवार, बलिदान, वेदी, परमेश्वरको करार र परमेश्वरको प्रकटीकरण, विभिन्न कुराहरू देख्छौँ। पहिलो भागले सृष्टि कसरी दूषित भयो, मानिसको पतन कसरी, 3टा कुरा है, दूषित कसरी भयो, पापको प्रवेश दूषित, अनि मानिसको पतन परमेश्वरसँग अलग, र उद्धारको योजना उत्पत्ति 3 को 15। अब उद्धारकर्ता आउने बारेमा माफ गर्नुहोस्, म धेरै छिटो गएँ। दोस्रो भाग पनि छ हामीले हेर्नुपर्ने। ओके, ओके, दोस्रो भागमा हामीले के हेर्छौँ भन्दाखेरि, सायद मैले पावर पोइन्टमा समथिङ केही मिस्टेक भएको छ, माफ गर्नुहोस्। दोस्रो भागमा तपाईहरु हामीले देख्छौं कि पहिलो भागमा चाहिँ परमेश्वरको प्रकटीकरण अर्थात् परमेश्वरको करार जुन छ अब्राहमसँग, दोस्रो भागमा हामीले विशेष गरी हाम्रो पिता जो हुनुहुन्छ अब्राहम, इसाक, याकुब अनि योसेफको बारेमा हामीले महत्त्वपूर्ण कुराहरू देख्छौं। अनि यहाँ समथिङ केही रङ भएको छ, माफी चाहन्छु। मैले अझै पनि अलिकति केही कुराहरू थियो दोस्रो भागमा, तर केही छैन। म आउँदो हप्ता तपाईहरुको दोस्रो भागको अन्तिम खण्डलाई पनि तपाईहरुको बीचमा ल्याउने छु। दोस्रो पहिलो भाग उत्पत्ति 1 को 1 देखि 11, दोस्रो भाग 12 देखि 50। अनि सायद त्यति महत्त्वपूर्ण नभएको कारणले गर्दाखेरि पनि त्यति राखेको छैन। र दोस्रो भागमा उत्पत्ति 12 देखि 50 मा अब्राहम, इसाक, याकुब र विशेष गरी योसेफ, र योसेफले जुन कुराहरू योसेफले जुन ल्याउनु भयो, म यतिमै जान्न चाहन्छु। विशेष गरी तपाईले याद गर्नुहोस्, अब हामीले बुझ्नुपर्ने बाइबलका पात्रहरूको बारेमा याद गर्नुहोस्। महत्त्वपूर्ण, यति धेरै महत्त्वपूर्ण पात्रहरू छन्। यी पात्रहरूको बारेमा तपाईहरु मैले बुझ्दै गर्दा, विचार गर्दै गर्दा, ध्यान दिँदै गर्दा हामीले बुझ्नुपर्ने, आदमको बारेमा हामीले हेर्यौं, त्यसपछि हनोकको बारेमा हामीले हेर्यौं, त्यसपछि हामीले यहाँनिर के रे नोआको बारेमा हेरेका छौं, नोआपछि अब्राहमको बारेमा, त्यसपछि इसाकको बारेमा, याकुबको बारेमा र योसेफको बारेमा हेरेका छौं। यी जति पनि व्यक्तिहरू छन् एकदमै यति महत्त्वपूर्ण व्यक्तिहरू छन्, यसको बारेमा तपाईं र हामीले जति अध्ययन गरे पनि कमै हुन्छ प्रियहरू। त्यसैले परमेश्वरको वचनको गहिराई, गहिरो प्रकारको अध्ययनले तपाईं र मेरो जीवनमा ठुलो ठुलो काम गर्छ। र अब याद गर्नुहोस्, अब्राहम को अर्थ मानिस पनि हो र रातो माटो पनि हो, र त्यसको प्रतिरूप चाहिँ नयाँ करारमा आएर दोस्रो आदम येशू प्रभुलाई भनेको छ। यी सबै कुरा, यी सिनारीलाई हेर्दै गर्दाखेरि कुनै पनि कुराको सुरुवात एकदमै महत्त्वपूर्ण छ। उत्पत्ति 1 देखि 5 अध्यायसम्म अब्राहम र अब्राहमको वंशावलीको बारेमा, 6 अध्यायमा, 7 अध्यायमा, 8 अध्यायमा, 9 अध्याय, यद्यपि 10 अध्यायसम्मै हामी के देख्छौं? नोआ, धार्मिक नोआको बारेमा। 11 अध्यायमा हामी के देख्छौं? बाइबलको धराराको बारेमा। 12 अध्याय, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36 अध्यायसम्म तीनटा पिताको बारेमा हेर्छौं, अब्राहम, इसाक र याकुब। अनि त्यसपछि हामी के हेर्छौं? योसेफको बारेमा 37 देखि 50 अध्याय। अब हेर्नुहोस् त, त्यसैले सिग्निफिकेन्ट जुन कुरा छ, एकदमै महत्त्वपूर्ण कुरा जुन छ, 37 देखि 50 को जुन अध्याय छ, एकदमै महत्त्वपूर्ण छ। मैले अघि तपाईहरुको बीचमा एउटै कुरा भने, योसेफसँग परमेश्वर मात्रै हुनुहुन्न थियो, तर योसेफ पनि परमेश्वरसँग थियो। हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईं परमेश्वरलाई
महत्त्वपूर्ण वचनको लागि हामी धन्यवाद दिन्छौँ। तपाईको निगाह, कृपा, दया र अनुग्रहको लागि। उत्पत्तिको पुस्तकका महत्त्वपूर्ण पात्रहरूको बारेमा जे कुरा हामीले सिकेका छौँ, हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ। यो सुरुको पुस्तक हो जसले पुरै बाइबललाई एउटा फाउन्डेसन, एउटा जगको रूपमा निर्माण गरेको छ। सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। येशू प्रभुको नाउँमा, आमेन।